आज खै पल्लवी आएन सर? पल्लवी त लोकसेवा र खै कुन चाहिँ संस्थाको रजिस्ट्रेसन फी तिर्नको लागि लाइनमै बस्न गएछ। लाइन बस्न? पल्लवीसँग कनेक्ट आइपिएस छ हैन? डिजिटल जमानामा पनि त्यत्रो लाइन बस्न जान्छ त कोही? त्यो पनि कनेक्ट आइपिएसबाट तुरुन्त तिर्न मिल्दा मिल्दै। कनेक्ट आइपिएसबाट लोकसेवा र संस्थाहरूको जब एप्लिकेसनको शुल्क भुक्तानी सजिलै गर्न सकिन्छ। कनेक्ट आइपिएसको एप वा वेबसाइटमा गएर सिधै आफ्नो ब्याङ्क खाताबाट शुल्क भुक्तानी सजिलै गर्नुहोस्। कनेक्ट आइपिएस, शुल्क भुक्तानी सजिलो छ ब्याङ्क खाताबाट।